नमस्कार आदरणीय दर्शक वृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया तपाईँ सन्दीप लामिछानेको फ्यान हुनुहुन्छ र नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ र समग्र विश्वभरका क्रिकेटलाई माया गर्नुहुन्छ र तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने एक सब्स्क्राइब पोखरा न्यूज 24लाई गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। आज मैले तपाईँलाई जानकारी दिँदैछु, भारतीय क्रिकेट टिमका ओपनर शिखर धवनले नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेको निकै नै खुलेर प्रशंसा गरेका छन्। अहिले इन्डियन प्रिमियर लिग आइपिएल 2019 खेल्नको लागि सन्दीप लामिछाने बुधबार मात्रै दिल्ली प्रस्थान गरिसकेका छन् र अहिले सन्दीप निकै नै कडा परिश्रमका साथ अभ्यास खेलमा पनि व्यस्त छन् र दिल्लीका सबै अभ्यास खेल खेल्नमा एकदमै व्यस्त भएको अवस्थामा अभ्यास खेल खेल्ने क्रममै सन्दीप लामिछानेको धेरैले प्रशंसा गरेको पाइएको छ। यसैबीच दिल्लीका स्टार खेलाडी शिखर धवनले पनि सन्दीप लामिछानेको प्रशंसा गरेका छन्। यसको बारेमा पुरा मैले जानकारी दिनेछु, कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भारतीय क्रिकेट टिमका ओपनर शिखर धवनले नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेको खुलेर प्रशंसा गरेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्समा आबद्ध धवनले सन्दीपको खेलको प्रशंसा गर्दै भनेका छन्, सन्दीपलाई मैले अस्ट्रेलियामा पनि भेटेको थिएँ, नेपालको एक युवा खेलाडीले विश्वका सबैजसो ठुलो प्रतियोगिताहरू खेल्न पाउनु एकदमै ठुलो कुरा हो। मलाई थाहा छ नेपालमा उनी सबै युवाको प्रेरणा बन्नेछन्। उनले आफ्नो पुस्ताका लागि मात्र होइन आउने पुस्ताका लागि पनि ठुलो आशा जगाएका छन्। त्यो ठुलो सकारात्मक पाटो पनि हो। त्यो सुन्दा मलाई पनि निकै खुसी लागेको छ। उनको खेलको कुरा गर्ने हो भने उनी दिन प्रतिदिन निखारिँदै गएका छन्। उनको धेरै क्षमता छ। बिग ब्यास लिगमा पनि सन्दीपले निकै नै राम्रो प्रदर्शन गरेका थिए। दिल्लीका लागि पनि उनले उत्कृष्ट खेल दिनेछन् भन्नेमा म एकदमै विश्वस्त छु। अभ्यास म्याचमा पनि उनले निकै राम्रो बोलिङ गरेका छन्। समय क्रममा उनको खेल अझै बढी माझिँदै जानेछ भन्नेमा म ढुक्क छु। शिखर धवनले यसरी तारिफ गरेका छन् सन्दीप लामिछानेको र दिल्लीको लागि पनि सन्दीप लामिछानेले निकै राम्रो गर्न सक्नेछन् र टिमलाई विकेट चाहिएको खण्डमा सन्दीप लामिछानेले विकेट निकाल्नेछन् र जसरी अभ्यास म्याचमा उनले कडा परिश्रम गरिरहेका छन् त्यसरी नै दिल्लीबाट उनी खेले भने अवश्य पनि विकेट चाहिएको खण्डमा विकेट निकाल्न सक्नेछन् भनेर आशा पनि गरिएको छ र शिखर धवनले पनि त्यही अनुरूपको आशा गरेको कुरा खुल्न आएको छ र सन्दीप लामिछानेलाई विभिन्न पूर्व स्टार खेलाडीहरूले तारिफ र प्रशंसा पनि गरिरहेका छन् र उनले अभ्यास खेलबाट पनि धेरै प्रभावित पारेका छन्। अभ्यासमा पनि उनी निकै लामो समयसम्म अभ्यास गर्ने गर्छन्। विभिन्न स्रोतहरूले जनाए अनुसार उनी लामो समयसम्म पनि अभ्यास गर्न मन पराउने, बलिङ गर्न मन पराउने र त्यस्तै गरी लामो समयसम्म पनि नथाक्ने कुरा पनि खुल्न आएको छ र सन्दीप लामिछानेले आफूले आफ्नो तर्फबाट फुल्ली रूपमा मेहनत गरेको कुराहरू पनि हामीले विभिन्न स्रोतहरूबाट जानकारी प्राप्त गरेका छौँ। अवश्य पनि सन्दीप लामिछानेले दिल्ली क्यापिटल्सको लागि जित दिलाउन सक्नेछन् र प्लेइङ एघारमा पनि पढ्न सफल हुन् हाम्रो तर्फबाट शुभकामना छ र विभिन्न पूर्व स्टार खेलाडीहरू र विभिन्न सञ्चार माध्यमहरूले सन्दीपको प्रशंसा गरेका छन् र कसैले प्लेइङ एघारमा राखेका छैनन्, कसैले भने राखेका छन्, त्यो चाहिँ अब समयले नै बताउनेछ। सन्दीप लामिछानेको दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्ससँग पहिलो खेल खेल्दैछ, त्यसमा सन्दीप लामिछाने पढ्न सक्नेछन् भन्ने हाम्रो आशा र विश्वास पनि रहेको छ र सन्दीप लामिछानेलाई आइपिएलमा धेरै विकेट लिन सफल हुन् धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। कृपया दर्शकवृन्दहरू, तपाईँ पनि हाम्रो युट्युब च्यानल पोखरा न्युज 24लाई फलो गर्दै गर्नुहोला र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामीले विभिन्न आइपिएलका ताजा अपडेटहरू, नेपाली समग्र क्रिकेटका ताजा अपडेटहरू र विश्व क्रिकेटका ताजा अपडेटहरू तपाईँहरू समक्ष अपलोड गर्ने नै छौँ।